हिजो रातभरि पानी परेको भल कस्तो आएछ यहाँनिर हाम्रो घरको छेउमा यो कुनै कहाँको कुलो फुटेर आएको कि के हो कुनै यहाँ हो पानी यहाँबाट यहाँ खेतमा गएर यहाँनिर चाहिँ हुँदैछ फिस क्याचिङ सेरेमनी हुँदैछ पापा दिस इज माई फादर हु इज अब्सेस्ड विथ फिस अन्त ऊ नानीहरू पनि छुट्दैछ पुरा माछा आएछ अरे माछा उयो नि त हाम्रो स्पिड कुदेर गयो त्यो कस्तो पानी परेको रातभरि पानी परेको यहाँ नि त भल यो त अघि त ठुलो थियो होला अहिले सानो सानो भएछ ऊ परबाट आउनु थियो यो माथिबाट यस्तो भएको छ सिचुएसन यहाँको दिस इज आवर हाउस एन्ड बल इज राइट हियर अन्त खोला चाहिँ पुरा ठुलो भएको रहेछ कि तर साउन्ड मात्रै सुन्दैछ अहिले भएन माछा ल्याउनु माछा पापा बिजी छ माई फादर इज भेरी बिजी क्याचिङ फिस चटनी बनाएर खानुपर्छ चटनी भन्छ like this अस्ति त यो गाडीको पार्किङको यहाँ माटो देख्दै छैन पानी यहाँसम्म थियो यहाँसम्म पार्क गरेर खुट्टा बाहिर निस्किँदा आमा पानी कस्तो थियो मेरो बाँस पनि फुटेछ बाबारे मेरो छोरा आइपुगेछ अहिले स्लो डाउन गुड मर्निङ गुड मर्निङ मम्मी बेबी से गुड मर्निङ मम्मी यहाँ हेर्नु यहाँ ल यहाँ हेर्नु न गुड मर्निङ मम्मी खै इसा आऊ इस गरिहाल्नु It's cold. What? Asking. बल कत्रो स्टिल पानी पर्दैछ अहिले पनि पर्दैछ पानी उठ्नु बित्तिकै पानी खेलेको आच्छी हुन्छ ला चप्पल त्यहाँ त मैला छ यहाँ राम्रो छ Papa is coming, okay? Water coming the way. Yes, water coming the way. It's raining again, it's raining again, it's raining. Let's go to do this. Shit, ka. Nagsaman lang na dyan po ni Tio Esteban. Eh, dyan la. Go. Ah, yeah, bas. Rain gonna. No, not going. Rain gonna na. होइन चाहिँ पापा आउँछ नि त रेन गो अवे गरिदिनु नि Come again Little wants to play rain
Oh, yeah. Wow! See? Papa bought a fish. It's got a little water. एउटा हाल्ने अरे. Oh. Good. Fun. One is done. हामी खाँदैन. लानु पापा. यसले खेल्नु मात्र हो. भयो दुईटा राख्नु दिनु. अहिले म ल्याइदिन्छु. ल ल आए पापा. आका. वेट. ल्याउ त यहाँ वास गर्नु. कम. लानु. पापाको मेहनत. यसो देखाउनु ल. ओके गाइस, अब चाहिँ हामी यहाँ गेटमा पुगेको छ. गेटमा पुगेको छ. गाडीहरू पुरा यहाँ यो चेकिङ हुन्छ होइन. स्पेयरनेस यहाँ हुन्छ. त्यसले गर्दाखेरि बसेको छ. हाम्रो स्पेयरनेस गर्न गएको छ होइन. मेरो दोकानको सामान चाहिएको थियो. सामान ल्याउनु गएको गाइसमा चाहिँ. यस्तै छ जिन्दगानी दर्पण छाया. नानी चाहिँ पछाडि छ. ऊ हाई गर्न आयो. Hi. ओए तल बस्दैन. And sit down. बेकारको नानी चाहिँ. Why? Oh, baby, the wee wee. Get inside. Milk. No, just greener. Sorry. Dad, I want to go now. Milk, banana and apple. एउटा मैले खाइदिएँ. 50 100 पुग्ने भयो. Dosa is here. Wow, so yummy dosa. Get your bed. तिमी बैठ जो तिमी किन नखाएको. त्यसको बाजी मैले ड्याम खाएँ. हेर्नुहोस् भोक पनि लागेको थियो होइन. अन्त खास त क्रन्ची गरेर हुन्छ. तर आज चाहिँ यति क्रन्ची गरेर थिएन हौ डोसा. तर मिठै लाग्यो. आयन्स बर्गर.